नेकपाका महासचिव नेत्र विक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसिसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। एमसिसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8 राजनैतिक दलले काठमाडौँमा विरोध प्रदर्शनका क्रममा उनले त्यसका लागि एकताबद्ध भएर अघि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। एमसिसी पारित भएसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको बताएका छन्। उनले प्रचण्ड माधव नेपालले एमसिसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप समेत लगाएका छन्। एमसिसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइरहेको थियो। महासचिव चन्दले भने कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई संसदबाट बेचिसकेका छन्। आजको दिनमा प्रचण्डको अनुहार सबैभन्दा हेर्न लायक रहेको छ। गरिब देशहरूमाथि यस्तो काम गर्नेछ। नेपाली जनताले एमसिसीको विरोध गरिरहेका छन्। हरेक पार्टीभित्र यसको विरोध भइरहेको छ। जनताले खारेजको माग गरेका छन्। तर नेपालका सांसदहरूले देश बेचेर खान्छन्। त्यो सार्वभौम संसद हो। यो संसदको औचित्य सकियो। प्रचण्ड र माधव नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरे। एमसिसी गुमनाम लागू हुन्छ भन्नु मूर्खता हो। यसलाई लागू गर्न नदिएर खारेज गरिदिनुपर्छ। नेपालको जीवनमा भयानक दुर्घटना लिएर आउँछ एमसिसीले। संसदले देशको रक्षा गर्न सकेन, जनताले गर्नुपर्छ। हाम्रो यही आग्रह छ। 12 व्याख्यात्मक टिप्पणीको कुनै अर्थ छैन। देशभक्त शक्तिहरू एक हौं, विप्लवले भनेका छन्। त्यसैले हामीले भनेका छौँ, यो एमसिसी 21 शताब्दीको उपनिवेशको एउटा मोडल हो। यो हामी सबैले बुझ्नुपर्छ। यो एमसिसी केवल एमसिसी होइन, यो 21 शताब्दीको साम्राज्यवादको एउटा नीति हो। साना देश र कमजोर देशहरूलाई उपनिवेशमा बदल्ने हिजोको तोप भन्दा पनि खतरनाक नीति हो। कुनै बेला तोप लिएर, तरबार लिएर नेपोलियनहरूले या जारहरूले या तपाईँ चङ्गेज खानहरूले एउटा घोडचढी सेना बनाएर लड्ने गर्थे, त्यो एउटा प्रकारको अतिक्रमण थियो। आज त्यसपछि पुँजीवादमा बदलियो, अर्कै टाइपको भयो। आज 21 शताब्दीमा आउँदाखेरि त्यसका विविध रूपहरूसँग त्यो रूपमध्येमा अमेरिकाले अगाडि सारेको यो अनुदान सहितको हस्तक्षेप गर्ने नीति उपनिवेशमा बदल्ने, साना देशहरूलाई कमजोर देशहरूलाई उपनिवेशमा आफ्नो नियन्त्रणको मुलुकमा बदल्ने एउटा योजना हो, नीति हो, त्यस अन्तर्गत आएको छ। त्यसैले हामीले भन्यौँ, एमसिसीलाई हामीले सामान्य तरिकाले हेर्नु हुँदैन, यसलाई विरोध गर्नुपर्छ। अनुदान हो, ठिक छ, अनुदानको रूपमा आउँछ, त्यो छुट्टै कुरा। तर अनुदान अनुदानको बहाना बनाएर नेपालको क्रान्तिकारी आन्दोलनलाई सिद्धाउनुको लागि, नेपालको कम्युनिस्ट जनमतलाई सिद्धाउनुको लागि, रातो झन्डालाई समाप्त पार्ने सपना देख्दै, या तपाईँको यो नेपालको स्रोत साधनलाई, यहाँको प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने उद्देश्यबाट जसरी आएको छ, यहाँको भूगोलमाथि अतिक्रमण गर्ने, नियन्त्रण गर्ने जुन उद्देश्यबाट आएको छ, यो 21 शताब्दीको साम्राज्यवादी प्रोजेक्ट हो। यो 21 शताब्दीमा साना देशहरूलाई कब्जा गर्ने नीतिसँग जोडिएको प्रोजेक्ट हो। त्यसैले हामीले यसलाई विरोध गर्यौँ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। मलाई लाग्छ यो कुरा केपी ओलीले पनि बुझेका छन्, यो कुरा माधव नेपालले पनि बुझेका छन्, र यो कुरा प्रचण्डले पनि बुझेका छन्। नबुझ्ने कसैले पनि होइन। तर मान्छेभित्र जब एउटा दृष्टिकोणमा विचलन आउँछ, जब मान्छेलाई एउटा सत्ताको लालचले गाँच्न थाल्छ, सत्ताले मान्छेलाई दास बनाउन थाल्छ, जब मान्छे कुर्ची र सत्ताको दास बन्छ, त्यसपछि उसले जनता र राष्ट्रलाई छोड्न थाल्छ, बिर्सिन्छ, देश बिर्सिन्छ, जनता बिर्सिन्छ, मान्छे अन्ध हुन्छ, पैसाको अन्ध हुन्छ, कुर्चीको अन्ध हुन्छ र सत्ताको अन्ध हुन्छ। केपी ओलीमा त्यस्तो एउटा अन्धत्व आयो। एमसिसीलाई निशर्त पास गर्नुपर्छ भन्ने केपी ओलीमा सत्ताको अन्धत्व थियो। त्यही कुरा माधव नेपाललाई पर्चमा आउँदाखेरि त्यति ठुलो पनि होइन, केपी ओली जतिको पनि होइन, त्योभन्दा पनि तल, त्योभन्दा पनि घटिया केही मान्छे, केही 2-4 मन्त्रीको पद, आउँदो केही समयमा केही मान्छेको संसद, केही ठाउँमा कम्प्रोमाइज, स्थानीय चुनाव, यतिको लागि माधव नेपाललाई प्रचण्डले देश र जनतालाई बिर्सिएका छन्। यो कुरा सबैले देशमा हामीले भन्नुपर्छ। उनले सोचेका होलान्, उनीहरूले सोच्न सक्छन्, उनले सोध्दा हुन् कि होइन, एमसिसीलाई पास गरे दिएपछि हामी बाँच्छौँ। उनले सोध्न सक्छन् एमसिसीलाई पास गरेपछि कुर्सी बच्छ, उनले सोध्छन् एमसिसीलाई पास गरेपछि मन्त्रीको जागिरी खान पाइन्छ, केही अभिचारक वर्गहरू, वरपर धनाढ्य वर्गहरू जन्माउन पाइन्छ, उनीहरूले यो सोध्न सक्छन्। तर त्यो उनीहरूको मूर्खता। तपाईँले बुझिराख्नुहोला, नेपालमा कथित कम्युनिस्टहरूले जनतालाई जसरी झुक्क्याउँदै शहीद र जनताको बलिदानमा
आफ्नो कुर्ची साट्ने खेल जसरी बनाएर संसदमा पुगे र संसदमा पुगेपछि तपाईँहरूले सुन्नुभयो एमसिसीको बारेमा हेर्नुहोस् कति ठुलो एउटा छ थुप्रै तथ्याङ्गहरू यहाँ कमरेडले राख्नुभयो मजाले बहस तपाईँले चाहिँ संसदमा पनि सुन्नुभयो संसदमा पनि केही इमान्दार देशभक्त संसदहरूले आफ्ना विषयहरू राख्नुभयो हामीले देख्यौँ कुरा एमसिसीको त्यहाँ केवल पास गर्ने नगर्ने कुरासँग सम्बन्धित छैन हामीले देख्यौँ श्रीलङ्का कम्युनिस्ट देश होइन श्रीलङ्का कम्युनिस्टहरूको संसद छैन या तपाईँको अरू देशहरूको माली या तपाईँको अरू देशहरूको यहाँ कमरेडले सुना नाम सुनाउनु भयो ती देशहरू कुनै कम्युनिस्टहरूले जितेका देशहरू होइन तर हामीले देख्यौँ घटनाक्रममा के कुरा साबित भयो भने हेर्नुहोस् एउटा समय थियो लेनिनले र माओले संश्लेषण गर्नुभएको थियो एउटा समय आइपुग्यो देशको रक्षा गर्नुको लागि पनि कम्युनिस्ट नै चाहिन्छ उहाँले यो संश्लेषण गर्नु पहिला देशको संरक्षण र जनताको नेतृत्व एक हदसम्म पुँजीपति वर्गले पनि गर्छ पुँजीवादी पार्टीहरूले पनि गर्छन् भन्ने कुरा थियो तर जब साम्राज्यवादको विकास भयो जब पुँजीवाद साम्राज्यवादमा पतन भयो त्यसपछि लेनिनले संश्लेषण गर्नुभयो अब देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गर्नुपर्छ माओवादीले संश्लेषण गर्नुभयो देशको स्वाधीनताको रक्षा गर्ने काम र मुक्ति युद्धको नेतृत्व पनि पुँजीवादले नगर्ने भएपछि कम्युनिस्टले गर्नुपर्छ भनेर उल्लेख गर्नु पऱ्यो गर्नु पनि भयो लड्नु पनि भयो दुइटै काम एकैचोटि जनतालाई अधिकार दिलाउने काम पनि देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गरे तर आज हामीले एउटा बडो यो 21 औं शताब्दीमा एउटा नयाँ चित्र नेपालमा देखा पर्यो नेपालमा मात्र देखा पर्यो बडो श्रीलङ्काका पुँजीवादी पार्टीहरूले साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे बडो अफ्रिकाका पुँजीवादी देशहरूले चाहिँ एमसिसीको विरुद्धमा साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे अरू कयौँ तमाम जनताले विद्रोह गर्ने आँट गरे तर नेपालमा एउटा विचित्र के भयो भने श्रमिक जनताको नाम भजाएर पुगेका कम्युनिस्ट भनाउँदाहरू जो संसदमा पुगे एउटा पुँजीवादी पार्टी र पुँजीवादी प्रतिनिधिको जति पनि आँट गर्न सकेनन् यिनका तिग्रा काने यिनको शिर झुक्यो यिनले घुँडा टेके र यिनले आफ्नो नाक रगडे आफ्नो मालिकसँग यसले के देखायो भने यसले 21 औं शताब्दीमा क्रान्तिकारीहरूले अझै गम्भीर ढङ्गले संश्लेषण गर्नुपर्ने भयो देखायो कि कम्युनिस्टहरूले राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा माओले संश्लेषण गरेको भन्दा पनि अगाडि बढ्नुपर्ने परिवेश बन्यो त्यसैले हामीले फेरि भनेका छौँ एउटा नयाँ ध्रुवीकरण चाहियो नेपालमा पनि चाहियो र संसारभरि एउटा बहस चाहियो कि साम्राज्यवादी अतिक्रमणको विरुद्धमा लड्ने शक्तिहरूको ठिक पहिचान क्रान्तिकारी शक्ति सही दृष्टिकोण भएको शक्ति सँगसँगै आफ्नो देशलाई माया गर्ने राष्ट्रवादी पनि हुन्छन् भने राष्ट्रवादीले पनि त्यो मोर्चामा आफूलाई संलग्न गराउने खालको आँट गर्नुपर्ने परिवेश आजको परिवेशले देखाउँछ यो कुरा सेनाले पनि विद्रोह गर्यो एउटा देशमा सेनाले पनि विद्रोह गरेर एमसिसीलाई लखेट्यो अमेरिकी हस्तक्षेपलाई क्यान्सल गरिदियो कुनै देशमा पार्टीहरू लिएर संसदले लखेटिदियो हामी नेपालमा एकचोटि सम्झिन सक्छौँ के नेपालमा त्यो सम्भावना छ के दुई चारजना मुठीभर संसदहरू भन्छु बचाउँ दुई चारजना मुठीभर मान्छेहरूले के तिमीले हाम्रो देश बेच्ने हैसियत राख्छन् के तिमीले अधिकार राख्छन् हाम्रो 3 करोड नेपाली जनताको भविष्यलाई प्रभावित पार्ने के तिमीले त्यस्तो ठुलो निर्णय गर्ने हैसियत राख्छन् के तिमीको त्यो अधिकार छ संसदमा पुगेका मुठीभर मान्छेहरूले नेपालको युगको युग प्रभावित हुने कुरा त्यति त्यहाँबाट तिमीले गर्न पाउँछन् कदापि पाउँदैनन् असम्भव छ र हामी भन्छौँ हामी छदल हाम्रो पार्टी हामी प्रतिबद्ध छौँ कि नेपालमा यो पार्टी रहँदासम्म नेपालमा यो मोर्चा रहँदासम्म नेपालका श्रमिक जनता रहँदासम्म नेपालका देशभक्त नागरिक रहँदासम्म तिनको सपना कहिले पनि पुरा हुने छैन पुरा गरेर दिइने छैन नेकपा माओवादी केन्द्रका 3 नेताहरूले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताबारे तल्लो कमिटीसम्म छलफल लैजानुपर्ने माग गर्दै नोट अफ डिसेन्ट लेखेका छन् कृष्णबहादुर महरा देव गुरुङ र लीलामणि पोखरेलले शुक्रबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा लिखित प्रस्ताव राख्दै तल्लो तहसम्म छलफल लैजानुपर्ने माग गरेका हुन् उनीहरूको प्रस्तावमा व्याख्यात्मक घोषणाको प्रस्ताव पार्टी विधि अनुसार नआएको एमसिसी राष्ट्रिय हित विपरीत भएको इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएको दावी गरिएको छ
एमसिसी राष्ट्रहित अनुसार छैन। यस विषयमा तल्लो कमिटीतर्फ लगेर छलफल गर्नुपर्छ, एक स्थायी कमिटीका सदस्यले भनेका छन्। पार्टी एकतालाई जोगाइराख्नका लागि विषयमा सबै नेताहरूले ध्यान दिनुपर्छ। शुक्रबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठले आफ्नो धारणा राखेका थिए। दाहालले बाध्यात्मक अवस्थामा एमसिसी अनुमोदन गर्नुपरेको बताएका थिए। श्रेष्ठले एमसिसीमा आफ्नो फरक मत रहेको तर पार्टीलाई एक बनाएर लैजानुपर्ने पक्षमा रहेको बताएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसिसी कार्यान्वयनमा आएमा नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तानको जस्तो हुने चेतावनी दिएका छन्। संसदबाट पारित गरिएको एमसिसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुडी खेलमा गरेको विरोध प्रदर्शनका क्रममा उनले एमसिसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै त्यसको प्रतिवादमा उत्रन पनि सबैलाई अपिल गरेका छन्। अध्यक्ष केसीले अमेरिकाको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनैतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराएको आरोप समेत लगाएका छन्। उनले भने अमेरिकी आशीर्वाद लिएर चुनाव जित्नका लागि ठूला दलहरूले एमसिसी संसदबाट पारित गराउन प्रतिस्पर्धा गरे देशको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गर्न होइन, त्यसको सौदाबाजी गरेर आज मुलुक अप्ठ्यारो स्थितिमा गएको छ।